सिंध गुजरात गिंज हिमाचल यमुना गंगा तव शुभ। प्रिय दर्शक मिन्द, टर्जम खेल मैदानमा सम्पन्न ओपन फुटबल टुर्नामेन्टको आज थर्ड क्वार्टर फाइनल म्याच अब केही क्षणमा स्टार्ट हुन लागिरहेको छ। यहाँ कालो जर्सीका खेलाडीहरू जर्जियन एफसी कालिम्पोङका हुन् भनेदेखि ब्लू नेभी ब्लू जर्सीका खेलाडीहरू टमेन्जेरी पोखरियाबुङका खेलाडीहरू हुन् र अब केही क्षणमा नै यो गेम स्टार्ट हुन लागिरहेको छ। र फर्स्ट किक अफ टमेन्जेरीको तर्फबाट राम्रो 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 छ। फर्स्ट नम्बर बिट आम्मा ए दाई भन्दैछ के भएन के भएन। त्यतिकै बिचमा होल किक गर्दै जर्जियनको 12 नम्बर खेलाडी अहिले जर्जियनको खुट्टामा बल भेटेको थियो। राम्रो राम्रो 11 नम्बरको दामी आम्मा राम्रो पास राम्रो पास किक कामामा यो राजेन्द्र खुट्टामा अहिले गोल किपर आम्मा अहिले अब यहाँनिर अलिकति खतरा हुनसक्छ अब खतरा हुन्छ भेट्यो
नम्बर काई लामी निकालेको थिएँ नि बल है राम्रो छ एकदम हेड एघार नम्बर लु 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 बाह्र नम्बर लु Off site. No! Hello, hello, check. Hello. Hello. Hello, check. 87 प्रिय दर्शक आजको खेलको सेकेन्ड हाफ स्टार्ट भइसकेको छ र अहिलेसम्म स्कोर 0-0 कुनै दलले पनि स्कोर गर्न सकेको छैन No! Aha! Goal! Goal! Aha! Goal! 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 69. Tom and Jerry ka 69 le ekdamai mitho goal garera ra ek golle agadi Tom and Jerry. अहिले भर्खरै हाफ टाइमको लगत्तै दुई मिनटमै टम एन्ड जेरीले एक गोल गरेर एक गोलले अगाडि टम एन्ड जेरी बेसी भयो बेसी बे जर्जियनको एकदमै मिठो किक जर्जियन एफसीको मिठो किक लगत्तै एक गोल फुलाएर अहिले म्याच ड्र भएको छ लगत्तै एक गोल जर्जियन एफसीले जर्जियन एफसीको 14 नम्बरको मिठो सर्टले एक गोलले गरेर अहिले ड्र भएको छ म्याच राम्रो सेभ अहिले ओ
निकाल एघार नम्बर निकालेको थियो नि एघार नम्बर जर्जियन एफसीको अहिले गोल स्कोरर 10 नम्बर खेलाडी गोल स्कोरर 10 नम्बर जर्सी नम्बर अट्ठाइस नम्बर अहिले गोली भेटेको छ 19 नम्बरले दर्शकवृन्द आजको गेम यसरी अन्त भएको छ जर्जियन एफसी सेमी फाइनलको निम्ति आफ्नो जग्गा बनाउनमा सफल बनेको छ भनेदेखि टम एन्ड जेरी यस टुर्नामेन्टबाट क्वार्टर फाइनलबाटै आज बाहिरिएको छ